नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ म कल्पना सानु भट्टराई दर्शकवृन्द हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्था बारे जानकारी दिदै आएका छौ हामीले विशेष गरी सरकारका तीनवटै लक्ष्य शिक्षा स्वास्थ्य र आर्थिक क्षेत्रमा हुँदै गरेका कार्यलाई निगरानी राख्दै आएका छौ के कस्ति कार्यमा प्रगति भएका छन् सरकारले आफ्नो लक्ष्य पूरा गर्नलाई के कस्ता कार्यहरू पनि अगाडि बढाउँदै छ लगायतका विषयमा आज हामीले स्वास्थ्य क्षेत्रलाई लिएका छौ दर्शकवृन्द आज हामीले नाक कान घाँटीको कुरा गर्ने छौ मानिसको शरीरको मुख्य अंग भनौ नाक कान घाँटी सँग एकअर्कासँग के कस्तो सम्बन्ध रहेको हुन्छ र त्यसमा नेपालमा के कस्ता समस्या देखिँदै आएका छन् त्यसलाई समाधान गर्ने त्यसलाई हामीले के कति सजगता अप्नाउन सक्छौँ लगायतका प्रसङ्ग हामीले कार्यक्रममा जोड्नेछौँ हामीसँग आज कार्यक्रममा हुनुहुन्छ प्रोफेसर डाक्टर मीरा बिष्ट उहाँ नाक कान घाँटीको विशेषज्ञ हुनुहुन्छ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ डाक्टर साहब कार्यक्रममा स्वागत छ नमस्कार हामीले इएनटी भन्छौँ होइन नेपालमा यसमा चाहिँ के कस्ता समस्या देखिँदै आएका छन् नाक कान घाँटीमा नेपालमा चाहिँ धेरै गरिकन बच्चाहरूको कान पाक्ने अरू ठुलो मान्छेहरूको पनि कान पाक्ने समस्या हुन्छ कानमा चाहिँ अनि कहिलेकाहीँ अलिक चाँडै नै कान सुन्न कम हुने यस्तो समस्याहरू हुन्छ बच्चाहरूमा कहिलेकाहीँ कानमा अनेक किराहरू अथवा कुनै सामानहरू पसेर पनि इन्फेक्सन हुनसक्छ कानमा पानी पसेर ढुसी लाग्न सक्छ होइन यी समस्याहरू हुन्छ कानमा नाकमा पनि एलर्जी हुने धेरै हाच्छु लाग्ने अनि नाकमा मासु पलाउने कहिलेकाहीँ नाकमा बच्चाले कुनै सामानहरू फरेन बडी राखेर फेरि त्यहाँबाट नाक गनाउन थाल्ने त्यस्तोहरू पनि हुनसक्छ लाइक मेन समस्याहरू चाहिँ यिनै हुन् नाकबाट रगत आउने नाक बाङ्गो भएर मानिसले घुर्ने होइन अनि बच्चाहरूको पनि घुर्ने समस्या हुन्छ टन्सिल्सहरूले गर्दाखेरि घाँटीमा पनि टन्सिलाइटिस अनि राति घुर्ने समस्या होइन यस्तो समस्याहरू चाहिँ बढी देखिन्छ हजुर अहिले यो कोभिड पछिको अवस्थालाई हेर्दा चाहिँ हामीले अब घाँटीको कुरा गर्नुपर्दा घाँटीमा पनि यसले प्रभाव पार्छ भनेर पनि भनियो होइन के छ हस्पिटलमा के हुँदैछ त्यसमा कोभिडमा चाहिँ मानिसहरूलाई स्पेसली नाक कान घाँटीकै समस्या लिएर आउनुहुन्थ्यो किन भन्दाखेरि हाच्छु लाग्ने ज्वरो आउने रुगा लागेको जस्तो फ्लू लाइक सिम्टम्सहरू हुने अनि नाकबाट गन्ध नआउने क्या अनि लस अफ स्मेल अनि त्यसपछि जिब्रोबाट टेस्ट नआउने लस अफ टेस्ट होइन र घाँटीमा पनि घाँटी खसखसाउने कसै कसैको स्वर बस्ने होइन कसैको कान कराउने यस्तो समस्याहरूले चाहिँ धेरै नै झेलेको थियो मान्छेहरूलाई र अनि नाक कान घाँटीको पेसेन्ट चाहिँ एकदमै धेरै बढ्नु भएको थियो अब हामीले अब नाकको कुरा गर्नुपर्दा होइन यो नाक कान र घाँटी चाहिँ एक आपसमा के कस्तो सम्बन्ध छ यो सर्वसाधारणले बुझ्न पनि बुझ्नुहुन्न होइन अनि एउटा कुनैमा समस्या आइपऱ्यो भने अर्कोमा पनि देखिने गर्दछ नि डाक्टर साहब के हो यो खासमा यस्तो नाक कान र घाँटी एक आपसमा जोडिएको हुन्छ जस्तै नाकको पछाडि कानको पनि एउटा ट्युब हुन्छ जसलाई हामी युस्टेसियन ट्युब भन्छौँ त्यो पनि नाकको पछाडि खुल्छ है नाकको ल्याटरल वालमा र अनि नाक लाइक नाकको पछाडि नेजोफ्यारिङ्क्स हुन्छ त्यसको ल्याटरल वालमा अनि त्यसपछि मुख पनि पछाडिबाट गएर नाकसँग पनि जोडिएको हुन्छ र घाँटीसँग पनि जोडिएको हुन्छ फ्यारिङ्क्स भनेर नेजोफ्यारिङ्क्स ओरोफ्यारिङ्क्स र ल्यारिङ्गो फ्यारिङ्क्स भन्छ मतलब एउटा सानो ट्युब जस्तै हुन्छ माथि नाक खुलेको हुन्छ बिचमा मुख खुलेको हुन्छ तल घाँटी हुन्छ होइन र त्यो ट्युबमा फेरि साइड साइडबाट युस्टेसियन ट्युब आउँछ त्यो चाहिँ फेरि नाकसँग कानसँग सम्बन्धित हुन्छ त्यसैले नाक बन्द भयो भने अथवा रुगा लाग्यो भने त्यो ट्युब ब्लक भएर कान दुख्ने हुनसक्छ होइन र त्यस्तै गरिकन टन्सिल्सहरू भएर घाँटीमा पनि कुनै इन्फेक्सन्सहरू भयो भने यो टन्सिल बढ्दाखेरि फेरि कान दुख्ने पनि हुनसक्छ त्यस कारण यो तिनवटा चाहिँ एकदमै लाइक इन्टर रिलेटेड छ क्या नाक कान र घाँटी हजुर जस्तो यहाँले अघि ना के अरे यो कान पाक्ने समस्या पनि भन्नुभयो होइन यसको चाहिँ बेलैमा ध्यान नदिँदा चाहिँ पछि गएर के कस्तो समस्या हुन्छ त कान पाक्ने दुई प्रकारको हुन्छ है सबभन्दा फर्स्टमा चाहिँ कानमा एकदम धेरै पिप आउने तर त्यो नगराउने पिप हुन्छ है त्यो भनेको चाहिँ कानको जाली फुट्नु कानको जाली फुटेर खास त्यस्तो डरलाग्दो हुँदैन किन भन्दाखेरि कानको जाली फुट्यो भने हामीले जाली बनाइदिन सक्छौँ अपरेसन गरेर र अनि भित्र हाम्रो तिनवटा सानसानो हड्डीहरू हुन्छ त्यो हड्डी राम्रै रहेछ भने चाहिँ पेसेन्टले राम्रो सुन्न पनि सक्छ तर कानबाट पिप आउँदाखेरि गनाउने पिप होइन कोही कोही बच्चाहरू अथवा ठुलो मान्छे नजिक आउँदा पनि गनाउने हुन्छ नि कानबाट गनाउने पिप आएको छ अथवा इयरबडले चाहिँ सफा गरेर सुँग्दाखेरि गनाउने पिप आएको छ भने चाहिँ त्यो चाहिँ एकदम डेन्जरस कानबाट कहिले पनि गनाउने पिप र थोरै पिप आयो भने चाहिँ तुरन्त डक्टरकोमा आउनुपर्छ किन त्यो भनेको कानको कानलाई कान र हाम्रो ब्रेनलाई एउटा मात्रै हड्डीले छुट्याएको हुन्छ त्यो हड्डी खाँदै खाँदै ब्रेनमा जान्छ क्या रोग होइन त्यसले गर्दा मान्छेलाई मान्छेको मृत्यु पनि हुनसक्छ नि त ब्रेनमा गयो भने त त्यसै कारणले
अब दुईटा पेसेन्ट छ, एउटाको एकदम धेरै पिप आएको छ र गनाएको छैन, अर्को थोरै पिप आएको छ तर एकदम गनाउने पिप आएको छ. भन्दाखेरि थोरै पिप आउने र गनाउने पिप आउने पेसेन्टलाई हामीले पहिला ट्रिट गर्नुपर्छ, किनभने यसको चाहिँ कम्प्लिकेसन्स धेरै हुन्छ. जस्तै मुख बाङ्गो भइदिने, होइन, कान दुख्न थाल्ने, अनि चक्कर लाग्ने, होइन, ब्रेनमा एब्सेस भयो भने फेरि के हुन्छ मान्छेलाई लाइक मेनेन्जाइटिसहरू हुने, ब्रेन एब्सेस भएर अनि मृत्युहरू पनि हुने डर हुन्छ. त्यस कारण त्यो चाहिँ हामीले जहिले पनि गनाउने पिप चाहिँ कानबाट आयो भने घर नबस्नुहोस्, तपाईँले आएर देखाइहाल्नुहोस् डक्टरलाई, कानको डक्टरलाई. हजुर, अब ठुलो मान्छेले त भन्छ होइन मलाई यो समस्या भएको छ भन्छ, अब बोल्न नसक्ने अथवा बच्चाकै कुरा गरौँ न, होइन, उसले एक्सप्रेस गर्न सक्दैन, यसमा चाहिँ अब कसरी प्यारेन्ट्सले हो? एकदमै राम्रो क्वेसन छ यो चाहिँ. के भन्दाखेरि जस्तै अब बच्चाहरू स्कुल जान्छ, स्कुल गएपछि पहिला चाहिँ एकदम राम्रो हुन्छ, पढ्नमा इन्ट्रेस्टेड हुन्छ, चलाक हुन्छ, होइन, तर पछि के हुन्छ कहिलेकाहीँ जो बच्चालाई एकदम धेरै रुगा लाग्छ, नाक बगिरहन्छ, फिभरहरू फ्लू लाइक सिम्टम्सहरू भइरहन्छ, उसको चाहिँ के हुन्छ कानमा एक त कान दुख्ने समस्या हुन्छ, अर्को चाहिँ कानमा पानी जम्मा भइदिन्छ क्या, त्यसले हामीले ओटाइटिस मिडिया विथ इफ्युजन भन्छौँ. त्यो भयो भने बच्चा चाहिँ अटेरी जस्तो हुन्छ क्या, बोलाउँदा पनि नबोल्ने, पढ्न पनि इच्छा नगर्ने, होइन, पढाइ पनि टिचरहरूले पढेको पनि नसुन्ने, भन्दाखेरि उसले पढाइमा पनि एकदम नराम्रो गर्न थाल्छ र घरमा पनि साह्रै अटेरी भयो सुनेन भन्छ. तर त्यो बच्चाको दोष होइन, उसले साँच्चीकै सुनेको छैन कानमा पानी जम्मा भएर. त्यसै कारणले तपाईँको बच्चा एकदमै राम्रो थियो, पढाइमा पनि राम्रो, एज अ पर्सन पनि उसले बोलायो भने बोल्ने लाइक रिस्पोन्ड गर्ने थियो, तर अहिले चाहिँ हालै चाहिँ अलिक काममा पनि वास्ता नगर्ने, पढ्न पनि धेरै राम्रो भएन र बोलाउँदा पनि नसुन्ने, अटेरी गरे जस्तो लाग्यो भने त्यो अटेरी बच्चा होइन, हजुरले कान चाहिँ देखाउनुपर्छ एकचोटि. हजुर, कानको समस्याले गर्दा कानमा पानी जम्मा भएर उसले साँच्चीकै नसुने हुनसक्छ. त्यसको लागि हामीले औषधिहरू दियौँ अथवा सानो अपरेसन, औषधले नै युजली 90% त निको भइहाल्छ, औषधि मात्रै खाएर. तर कसै कसैको निको भएन भने सानो अपरेसन गरेर पानी निकालिदिन सकिन्छ, 10 मिनट 15 मिनटकै काम, होइन. त्यस गरेर ऊ बच्चाको त के अरे लाइक उसको डेभलपमेन्ट नै स्टप हुन्छ नि त, हामीले उसलाई टाइममा देखाइदिएनौँ भने, होइन. हजुर, त्यो चाहिँ याद गर्नुपर्छ. अब यो कानमा पनि तेल राख्ने एउटा समस्या पनि देखियो भनेर पनि भन्नुहुन्छ, होइन, अनि हामीले डक्टरलाई यो कुरा राखिदिनु पनि भन्नुभएको छ, अनि बच्चालाई कानमा तेल राख्नुहुन्छ कि हुँदैन? हुँदैन, कान बच्चालाई कानमा तेल चाहिँ नराख्ने, है, किनभने पहिला बुढापाकाहरूले राख्नुहुन्थ्यो, उहाँहरू पनि ठिक हो, पहिला भनेको एकदमै प्योर तेल पाउँथ्यो होला, अब आई डोन्ट नो, होइन. तर अहिले चाहिँ हामीले कानमा तेल हालेपछि कानमा ढुसी लाग्ने समस्या आउँछ, किन कान पेल त्यो तेल पेल्दाखेरि अनेक मिसिएको हुन्छ नि त, त्यही कारणले बच्चाको पनि कानमा तेल नराख्ने, आमाको पनि कानमा तेल नराख्ने. तेल त तरकारीमा मात्रै राख्ने हो, हजुर, कानमा चाहिँ राख्ने होइन, होइन, बरु ओट अब लाइक कानमा राख्नको लागि कानको कानीगुजी पकाल्ने अनेक औषधिहरू छन्, होइन, त्यो औषधि चाहिँ एक दुई थोपा राख्नु पनि मिल्छ धेरै नै कानीगुजी आयो भने. तर बच्चामा त्यसरी कानीगुजी आएर तेलै हाल्नुपर्ने पनि हुँदैन र सुत्केरीमा पनि हुँदैन. हजुर, एउटा डक्टर साहबले अघि नाक बाङ्गो भयो भन्ने कुरा पनि गर्नुभयो, होइन, यो चाहिँ नेचुरल बाई बर्थ पनि हुन्छ नि, कसैको बाङ्गो नाक हुन्छ त्यसलाई चाहिँ त्यसबाट पनि समस्या आउँछ त? यस्तो नाक बाङ्गो भनेको चाहिँ 60% जेनरल पपुलेसन, हामीहरू अब 4-5 जना छौँ भने 3-4 जनालाई नै हुन्छ नाक बाङ्गो, तर सबै नाक बाङ्गोको पेसेन्ट हामीले अपरेसन गर्नु पर्दैन. सिम्टोमेटिक डिएनएस भन्छौँ, त्यो भनेको चाहिँ नाक बाङ्गो भएर तपाईँलाई समस्या आएको छ, जस्तै नाक बाङ्गो भएर राति सुत्न सकिँदैन, घुरेर उठ्नुहुन्छ, अथवा नाक बाङ्गो भएर छुना साथै नाकमा रगत आउँछ, होइन, अथवा नाक बाङ्गो भएर सास फेर्न गाह्रो भएको छ भनौँ न, अलिक अप्ठ्यारो त्यसहरू भएको छ, अथवा साइनोसाइटिस पिनासहरू भएको छ, अथवा कानमा पानी जम्मा हुन थालेको छ, युस्टेचियन ट्युब पनि ब्लक भएर, यस्तो यस्तो समस्याहरू देख्यो भने चाहिँ हामीले नाकको अपरेसन गरेर सिधा गरिदिने हो, अथवा नाक बाङ्गो छ तर केही प्रब्लम छैन, तपाईँहरूलाई टाउको पनि दुखेको छैन, पिनास पनि भएको छैन, सुत्दा पनि केही गाह्रो छैन, खालि डक्टर हेर्दाखेरि ए नाक बाङ्गो रहेछ भने थाहा पायो भने त्यसलाई चाहिँ अपरेसन गर्नु पर्दैन. हजुर, कसैलाई हुन्छ नि अब कुनै अथवा कुनै एक्सिडेन्ट भएको थियो, उहाँ चाहिँ ट्रिटमेन्ट पछि चाहिँ अब दुईवटा जुन नाकको पाल हुन्छ होइन, एउटाबाट चाहिँ सास फेर्नुहुन्छ होइन, अनि अर्कोबाट चाहिँ आउँदैन, लाइक कहिलेकाहीँ त्यस्तो समस्या पनि आउँछ भन्नुहुन्छ, यो चाहिँ विशेष गरी यसको समाधानको उपाय चाहिँ के होला अनि किन हुन्छ यो? अब कहिलेकाहीँ एक्सिडेन्टहरू परेर अथवा कहिलेकाहीँ कोही मानिसको नाकको चाहिँ धेरै बाङ्गो 3rd degree बाङ्गो भयो होइन, भन्दाखेरि 3rd grade भयो भने चाहिँ ग्रेड 1, 2, 3 हुन्छ हाम्रो. 1 भनेको चाहिँ अलिअलि बाङ्गो केही नगरौँ, 2 भनेको चाहिँ औषधिहरू राख्दाखेरि खुल्छ, खासै पनि प्रब्लम दिएको छैन भनेपछि उसलाई चाहिँ गर्ने नगर्ने भन्ने हुन्छ होइन. 50-50 डक्टर्सको आफ्नो राय हुन्छ,
अब म छिटो गर्दिन सक्छु कसैले अलि वेट गर्न सक्छ हैन र अनि थर्ड डिग्री भनेको चाहिँ बाङ्गो भएर ल्याटरल वालमै छोएको हुन्छ त्यो भनेको चाहिँ उले सास फेर्न साच्चै गाह्रो भएको हुन्छ हैन त्यस्तोमा चाहिँ हामीले नाकलाई सिधा बनाइदिनु पर्छ र कहिलेकाहीँ बाहिरी नाक पनि बाङ्गो हुन्छ के अपरेसन लाइक एक्सिडेन्टहरु भएर अथवा अरु कारणले पनि त्यस्तो भने हामी बाहिरी नाकलाई पनि हामीले फेरि बाहिरबाट पनि सिधा बनाइदिन सक्छौँ त्यसलाई चाहिँ हामीले राइनोप्लास्टी भन्छौँ हजुर विशेष गरी अब हामीले देख्दै आएका छौँ होइन यो घुर्ने समस्या पनि रहन्छ नि होइन डाक्टर साहब अब यो घुर् किन घुर्छन् होइन अनि यसको चाहिँ ट्रिटमेन्ट के छ त हो एकदम राम्रो क्वेसन सोध्नु म घुर्नमा चाहिँ हेर्नुहोस् बच्चाहरूले घुर्ने र ठुलो मान्छेले घुर्ने फरक छ बच्चाहरू चाहिँ युजली टन्सिल पनि ठुलो हुन्छ बच्चाहरूमै धेरै टन्सिल पाक्छ नि त र नाकको पछाडि पनि नेजो फाइन्स भने नि मैले त्यहाँ पनि एउटा टन्सिल जस्तै एडिनोइड भन्ने टिस्यू हुन्छ क्या त्यही कारणले गर्दा टन्सिल पाक्दाखेरि त्यो एडिनोइड टिस्यू पनि ठुलो हुन्छ त्यसले गर्दाखेरि ऊ सुत्दाखेरि ठ्याक्क नाक टन् एडिनोइडले गर्दा बन्द हुन्छ र घाँटी चाहिँ टन्सिलले गर्दा टप्पो हुन्छ भन्दा उसलाई सास फेर्न गाह्रो हुन्छ नि त अनि घुर्छ पनि र बिचबिचमा घर घुर्छ अनि एकछिन घर उठ्छ क्या ऊ होइन र फेरि चल्छ वर्ष फेरि सुत्छ फेरि एकछिन घर गर्छ फेरि घर उठेर फेरि यसो चलेर फेरि एकछिन उठाए जस्तो गरेर चलेर फेरि सुत्छ त्यस्तो धेरै नै भयो होइन हामीले अब बच्चा भनेको 7-8 घन्टा त सुत्छ नि होइन त्यो चाहिँ अब एकदमै धेरै हुन्छ नि अब 10 सेकेन्ड जस्तो भयो अनि त्यसपछि 15-20 चोटि अथवा 30 चोटि नै भयो भन्दाखेरि चाहिँ त्यस्तो जस्तो भयो भने चाहिँ हामीले हेरेर डक्टरका ल्याउनुपर्छ र हामीले कहिलेकाहीँ साधारण औषधिहरू नाकमा स्प्रेहरू दिएर अनि नाकको मासु फुलेकोहरू हुन्छ नि त्यसलाई कन्ट्रोल गरेर गर्न खोज्छौँ रुगाहरू लागेर चाहिँ रुगाको ट्रिट गर्छौँ र होइन त्यसले पनि भएन भने चाहिँ पेसेन्टलाई अक्सिजनको कमीहरू हुनसक्छ अरू रोगहरू हुनसक्छ पेसेन्ट दिनभरि स्लिपी हुनसक्छ त्यस्तो भयो भने हामीले एउटा एक्सरे गर्छौँ नाकको नाक र घाँटी आउने गरेर अनि हामीले त्यसलाई निकालिदिन सक्छौँ क्या नाकको पछाडिको एडिनोइड र टन्सिल्स पनि त्यो भनेपछि के हुन्छ बच्चालाई सजिलो हुन्छ होइन र ऊ मजाले बढ्छ खान्छ खाँदाखेरि नाक र नाकको चाहिँ सास फेर्न अलि बन्द हुन्छ खाने बेलामा जसको पनि र त्यस्तो बच्चाले खान पनि खोज्दैन यसरी उसलाई बन्द भइरहेको हुन्छ नि त होइन र त्यस कारणले गर्दाखेरि र युजली त्यस्तो बच्चाले हामीले कोल्टो पारेर सुत्नुपर्छ सुताउनुपर्छ होइन उत्तानो भयो भने झनै बढी हुन्छ ठुलोको हकमा चाहिँ ठुलो मान्छे जस्तै अलिक बुढाबुढी हुँदै गएपछि के हुन्छ भने हाम्रो नेकको मसल्सहरू फ्यारिङ्सको मसल्सहरू रिल्याक्स रिल्याक्स्ड हुन्छ क्या तरुणहरू जस्तो टट हुँदैन नि त त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि घुर्न थाल्नुहुन्छ र अब त्यो हामीले ठुलो मान्छेको त नाकदेखि नै हेर्छौँ नाक घटी बाङ्गो छ त्यसले घुरेको हो भने त्यो हामीले ट्रिट गरिदिन्छौँ होइन त्यसपछि ठुल्ठुलो टन्सल भएर ठ्याप्पै जोडिएको छ भने टन्सल निकालिदिन्छौँ होइन त्यसपछि अझै भित्र जाँदाखेरि अब इपिग्लटिसहरू भन्ने हुन्छ अझै फाइनेन्जियल वालहरू भन्ने हुन्छ होइन त्यसै गरेर अझै भित्र हामीले एउटा VOTE भनेर एउटा क्लासिफिकेसन छ त्यो क्लासिफिकेसन अनुसारले एपिग्लटिस होइन त्यसपछि टङ कहिलेकाहीँ जिब्रो ठुलो भएर पनि ओरोफ्यारिङ्स होइन अनि त्यसपछि प्यालेट माथिको जुन तर्कुलो होइन त्यो सबै हेर्छौँ क्या त्यो हेरेर अनि हामीले त्यसमा जहाँतिर जसले गर्दाखेरि त्यो सास फेर्ने नलीलाई अब्स्ट्रक्सन गरिरहेछ गाह्रो पारिरहेछ त्यसको चाहिँ हामीले अपरेसन गरेर निको पारिदिन्छौँ होइन हजुर अनि यो घुर्ने समस्या छ होइन तर पनि होइन यो त सामान्य नै मान्नुहुन्छ सबैले होइन घुर्ने समस्या भएको चाहिँ अब हस्पिटल जानु पऱ्यो नि त घुर्ने समस्या अलिअलि भयो भने त अब ठिकै छ त्यति धेरै पनि होइन भने तर घुर्ने समस्या धेरै छ हजुरले राति उठ्नु पनि पर्छ घुर्दा घुर्दै होइन त्यस्तोहरू भने चाहिँ देखाउनु पर्छ अलिअलि घुर्ने समस्या हुँदा नि देखायो भने एटलिस्ट कुन लेभलमा घुर्नु हुँदो रहेछ त भन्ने थाहा हुन्छ र कसरी ट्रिट गर्ने भन्ने पनि थाहा हुन्छ नि त नत्र पछि पल्मोनरी हाइपरटेन्सन अरू रोगहरू पनि हुनसक्छ क्या अनि युजली कोल्टो परेर सुत्ने भन्छौँ हामीले होइन राति सुत्दाखेरि निन्द्रा लाग्ने औषधिहरू नखाने अल्कोहलहरू नखाने होइन त्यस्तो भन्छौँ क्या त्यो गऱ्यो भने चाहिँ घुराइ पनि अलिक कम हुन्छ हजुर अब हामीले अब घाँटीको कुरा गर्नुपर्दा चाहिँ यो थाइरोइडलाई पनि लिन्छ होइन अहिले चाहिँ निकै बढिरहेको छ कि पहिला थाहा नभएको होइन पहिला थाहा नभएको हजुर अनि यो चाहिँ किन थाइरोइड नै देखा पर्छ त जसलाई चेक गर्न जाँदाखेरि पनि हो यस्तो हुन्छ पहिला थाइरोइड टेस्ट त्यस्तो हुँदैन थियो थाइरोइडलाई पनि दुइटा क्याटेगोरीमा लाइक बाँड्न सकिन्छ एउटा चाहिँ नि ब्लडमा थाइरोक्सिन हर्मोन कमी अथवा बढी हुनु अर्को चाहिँ नि घाँटीमा थाइरोइड देख्नु क्या गार्ड भन्छौँ नि हामीले त्यो देख्नु होइन अब ब्लडमा थाइरोक्सिन हर्मोन कम भयो अथवा बढी भयो भने चाहिँ सिम्टम्सहरू देखिन्छ कि जस्तै थाइरोइड कम भयो भने के हुन्छ अलि मान्छे मोटाउने होइन हाम्रो यो के अरे मोटाउने अनि दिशा कन्स्टिपेसन हुने होइन अलिकति मुख फुलेकोहरू जस्तो हुने अनेक हुन्छ नि धेरै नै छ यस्तो हुनसक्छ र थाइरोक्सिन हर्मोन दिएपछि अनि पेसेन्ट एकदमै राम्रो हुन्छ
अल्छी लाग्ने डिप्रेसनसम्म हुने त्यस्तो हुनसक्छ क्या अनि थाइरोक्सिन दिएपछि पेसेन्ट एकदम राम्रो हुन्छ र कुनैमा चाहिँ के हुन्छ थाइरोइड हर्मोन हाई हुने जस्तै मान्छे दुब्लाउँदै जाने अनि डायरिया हुन थाल्ने मुटु हलेको जस्तो लाग्ने यस्तोहरू हुन्छ नि अलिकता नर्भस हुने त्यस्तो अनि अब लोमा चाहिँ कपाल झर्ने पनि हुनसक्छ होइन अनि हाईमा चाहिँ यस्तो होइन नर्भसहरू हुने त्यस्तोहरू भयो भने चाहिँ हामीले के गर्छौँ भन्दा थाइरोक्सिनको एन्टी हर्मोन हुन्छ नि एन्टिथाइरोक्सिन हुन्छ नि त्यो दिन्छौँ र त्यसबाट पनि यो चाहिँ फेरि रगतमा देखिनेवाला चाहिँ पुरै निको हुन्छ राम्रोसँग ट्रिट गर्यो भने तर गाँड देख्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले थाइरोइड स्वेलिङ अथवा चाहिँ गोइटर भन्छौँ त्यो भन्यो भने चाहिँ हामीले के गर्छौँ अल्ट्रासाउन्ड गर्छौँ अनि एफएनएसी गर्छौँ त्यसको पानी निकालेर हेर्छौँ अब त्यसमा हामीले क्यान्सर हो वा होइन भनेर हेर्छौँ सानो सानो एकदमै खालि अल्ट्रासाउन्डले मात्रै थाहा पाउने रहेछ भने वान मिलिमिटर भन्दा वान सेन्टिमिटरभन्दा कम छ भने त्यसलाई हामी सबसेन्ट्रिक भन्छौँ र डक्टरले युएसजी गर्दा मात्रै थाहा पायो भने त्यसले केही गर्नु पर्दैन डराउनु पनि पर्दैन त्यो सबैको अलिअलि हुन्छ होइन धेरै जस्तोको भनौँ न तर ठुलो नै अब गाँडै देखियो भने चाहिँ हामीले एफएनएसी गरेर अब मेलिग्नेन्सी होइन भने अलिकता कुरेर पनि गर्न पाइयो मेलिग्नेन्सी हो भने चाहिँ हामीले निकालिदिन्छौँ र थाइरोइड मेलिग्नेन्सी चाहिँ एकदम राम्रो मेलिग्नेन्सी हो किन भन्दाखेरि एकचोटि हामीले थाइरोइड ग्ल्यान्ड निकालेर अगाडिको नेक डिसेक्सनहरू चाहिने जति होइन एन्टर नेक अथवा ल्याटरल नेक युजली एन्टर नेक डिसेक्सनहरू गरेर निको पारेपछि नि त्यो अरू ठाउँमा फैलिने हुँदैन क्या मान्छे पुरै निको हुन्छ त्यसै कारणले थाइरोइड स्वेलिङ आयो भने चाहिँ डक्टर देखाउनु जानुपर्छ हजुर अब कोही थाइरोइडको पेसेन्ट हुनुहुन्छ होइन उहाँले औषधि खाइराख्नु भएको छ भने लाइफ टाइमसम्म खानुपर्छ के छ युजली लाइफ टाइम नै हुन्छ होइन अब हामीले तिन तिन महिना त्यसपछि छ छ महिनामा चेक गर्छौँ अब थाइरोक्सिन खाँदै हुनुहुन्छ र टिएसएच चाहिँ कम हुँदै हुँदै थियो तर टिजिटिफोर नै हाई हुन थाल्यो भन्यो भने मात्रै हामीले कम गर्ने हो ए अब मेरो ठिक भयो नर्मल भयो भनेर चाहिँ खान छोड्नु हुँदैन किन भन्दाखेरि त्यो त औषधि नर्मल गरे हो नि त होइन अब जब डक्टरले हेरेर होइन थाइरोक्सिन त बढ्न थालेछ भनेपछि मात्रै उहाँले छोडाउनुहुन्छ तर युजली चाहिँ लाइफ टाइम नै खानुपर्छ र डक्टरको सल्लाह बिना चाहिँ कहिले पनि थाइरोइडको ट्रिटमेन्ट गर्नुभएको छ भने औषधि छोड्न पाइँदैन हजुर अनि यसमा चाहिँ अब हामीले डेली खाने खानेकुराहरू हुन्छ नि होइन त्यो चाहिँ आफू आफ्नो डाइटमा के समावेश गर्नु हुँदैन खासै त्यस्तो खानेकुराले त फरक नगर्ने हो तर लाइक काउली फ्यामिली हुन्छ नि काउली ब्रो काउली र बन्द काउलीले चाहिँ अलिकता थाइरोइड डिजिजलाई अफेक्ट गर्छ त्यो चाहिँ अलिक कम खाने भन्छौँ त्यति मात्रै हो हजुर अनि तपाईँले जुन यो क्यान्सर पनि हुन्छ भन्नुभयो होइन थाइरोइडको कोषहरूबाट अनि यो चाहिँ कतिसम्म यो नेपालको यो सिनारी हेर्दाखेरि चाहिँ त्यस्तो केसहरू पनि भेटिएको छ एकदम भेटिएको छ थाइरोइड क्यान्सरमा पपुलरी कार्सिनोमा त एकदमै धेरैलाई भेटिएको छ स्पेसली केटीहरूलाई धेरै हुन्छ कहिलेकाहीँ केटाहरूले पनि हुनसक्छ अनि फलिकुलर कार्सिनोमा मेटाप्लास्टिक होइन अनि त्यसपछि एनाप्लास्टिक सरी अनि लाइक मेडुलरी भनेर हुन्छ अनि कुनै कार्सिनोमा मेडुलरी भन्ने कार्सिनोमा चाहिँ परिवारमा पनि रन गर्छ त्यसैले आफ्नो परिवारमा छ भने पनि एकचोटि आएर देखाउँदा राम्रो टेस्ट गर्दा राम्रो हजुर अनि अब हामीले चाहिँ अब यो थाइरोइडको लागि केयर गर्नुको लागि होइन पहिले थाइरोइड नहोस् भन्नुको लागि चाहिँ के कस्तो उपायहरू अप्नाउन सक्छौँ त थाइरोइड नहोस् भन्दाखेरि यो चाहिँ हर्मोन हो क्या हजुर डायबिटिजहरू भने जस्तै गरिकन हर्मोनल डिजिज भनौँ न होइन नहोस् भन्ने त त्यस्तो खासै केही हुँदैन होइन आयोडिनको कमी हुनु भएन आयोडिनको कमी भयो भने चाहिँ गोइटर आउन सक्छ त्यति नै हो आयोडिन भएको चिजहरू खानुपर्छ त्यसैले त नेपालमा पहिला पहिला कति धेरै हुन्थ्यो क्या न तर आजकल आयो नुन आएपछि त्यो कम भयो नि त त्यसैले मान्छेले के अरे आयोडिन फोर्टिफाइड नुनहरू चाहिँ हामीले खान्छौँ हजुर अनि यो एउटा समस्या पनि छ नि जुन पिनासको नाकको कुरा गर्नुपर्दा यो पिनास चाहिँ किन हुन्छ पिनास भनेको चाहिँ खासमा साइनोसाइटिसलाई हामीले नेपालीमा चाहिँ अब पिनासै भन्ने गरेछौँ होइन पिनास चाहिँ किन हुन्छ भन्दाखेरि युजली धेरै रुगा लाग्ने मान्छे छ र हामीले रुगा त निको भयो मेरो भन्छौँ होइन तर के हुन्छ नाकभित्रको मासुहरू सुन्निएर बसेको हुन्छ रुगा लागेर र नाक यो पिनास भनेको चाहिँ यो साइनसेसहरू सबै नाकमा आएर ड्रेन हुन्छ क्या र नाकको मासु फुलेपछि त्यो राम्रोसँग ड्रेन हुँदैन र यहीँ बस्छ र त्यो चाहिँ पछि गएर इन्फेक्सन भएर पिनास हुनसक्छ होइन कहिलेकाहीँ नाकमा मासु पलायो भने अथवा धेरै नाकमा इन्फेक्सन्सहरू भइरह्यो भने त्यस बेला पनि पिनास हुनसक्छ स्पेसली एलर्जीको कारणले हुन्छ धेरै हाच्चु आइराख्ने धेरै रुगा लागिराख्नेबाट हुनसक्छ पिनास अर्को कुनै कुनै फङ्गल पनि हुनसक्छ हजुर अनि यो पिनास भयो भने अब घरेलु उपाय पनि अप्नाउने गर्नुहुन्छ होइन त्यो मात्रैले हुन्छ कि हामी हस्पिटल नै जानुपर्छ के छ पिनास भयो भने घरेलु त के नै गर्छौँ हामीले खासै घरेलु जस्तो बाफ लिने होइन अनि यो रुगालाई रोक्नको लागि यो त पछि गएर नराम्रो असर पनि गर्छ भन्छ नि होइन अनि पिनास भयो भने चाहिँ पिनास भयो भने त डक्टर आउँदा नै ठिक हुन्छ हामीले एक्सरे र सिटी स्क्यान गरेर हेर्छौँ र त्यो अनुसारले हामीले औषध दिन्छौँ एन्टिबायोटिकहरू होइन र अनि चाहिने अरू पनि हुन्छ म्युकोलाइटिकहरू यिनीहरू दिएपछि युजली निको हुन्छ पुरै
अनि रुगा लाग्दाखेरि चाहिँ टाइममै इन्टरभेन्सन गर्यो अथवा एलर्जीलाई ट्रिट गर्यो भनेपछि नहुने पनि हुन्छ. त्यस कारण डक्टर कहाँ आउँदा राम्रो पिनास हुँदा. यो बिग्रियो भने चाहिँ के हुन्छ? पिनास हो, पिनास बिग्रियो भने बच्चाहरूमा चाहिँ युजली इथमोइडल साइनसाइटिस हुन्छ यहाँ भयो, र त्यो चाहिँ आँखामा जान्छ. फेरि बच्चाहरूमा स्पेसली आँखा फुलेर, अनि हाम्रो पनि हस्पिटल पनि आइरहेका छन्, आँखा फुलेर आँखामा सबै पिनासको पिपहरू जान सक्छ, र यसले गर्दा अन्धो पनि हुनसक्छ फेरि होइन. र कहिलेकाहीँ के हुन्छ, अरू पनि कम्प्लिकेसन्सहरू हुनसक्छ पिनासले गर्दाखेरि होइन. अब जस्तै फ्रन्टल साइनसबाट अरू ठाउँबाट ब्रेनमा पनि इन्फेक्सन्सहरू यिनीहरू पनि हुनसक्छ होइन. धेरै नै इन्फेक्सन्सहरू हुनसक्छ, तर बच्चाहरूमा चाहिँ आँखामा इन्फेक्सन धेरै जानसक्छ होइन. र अरू अरू कम्प्लिकेसन्स पनि हुन्छ, तर त्योभन्दा बढी बच्चामा चाहिँ आँखामा नै जाने पर्यो हुन्छ. हजुर, हामीले युजली कुरा गर्नुपर्दा नाक कान घाँटी होइन, यति यति कुरा गर्नुपर्दाखेरि यो मात्र हो भन्छौँ होइन. तर पनि हाम्रो शरीरको जुन यो मेन फङ्सन हुन्छ त्यो चाहिँ घाँटीबाटै सुरु हुन्छ, यो तिनटै अङ्गबाट सुरु हुन्छ भन्छ नि डक्टर साहब, यसलाई क्लियर गरिदिनुहोस् न. नाक कान घाँटी मेन फङ्सन चाहिँ, अब घाँटी चाहिँ होइन बोल्नको लागि चाहियो, सास फेर्नको लागि यही नै चाहियो होइन. न अब यो चाहिँ एक अर्कामा एकदमै इन्टर रिलेटेड हुन्छ होइन. जस्तै तपाईँलाई घाँटी दुख्यो भने कान दुख्न सक्छ, कान दुख्यो भने घाँटीमा पनि असर आउनसक्छ, नाक बन्द भयो भने कानमा असर आउनसक्छ होइन. त्यस्तो कारणले गर्दाखेरि कुनै पनि ठाउँमा लाइक नाक कान अथवा घाँटीमा कतै पनि समस्या आयो भने डक्टरका जान एकदमै उचित हुन्छ. किन भन्दाखेरि यो त हाम्रो इन्जुरी पनि हो नि त, सास फेर्ने, टेस्ट पाउने होइन, सुन्ने भन्दाखेरि यसलाई चाहिँ जोगाउनु एकदम इम्पोर्टेन्ट छ फर क्वालिटी अफ लाइफ. सुनाइ कम भयो भने के गर्नु होइन, नाक सास फेर्न गाह्रो भयो भने होइन. त्यस कारणले गर्दाखेरि डक्टरका टाइममा उपचार गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ. र कानलाई बचाउनलाई चाहिँ हामीले लाउड स्वरहरू जस्तै डिस्कोहरूमा जाँदाखेरि होइन, ठुलो एकदम ठुल्ठुलो स्वरले के अरे म्युजिकहरू सुन्दाखेरि चाहिँ कानमा असर पर्न सक्छ. बच्चाहरूलाई पनि त्यस्तोहरूबाट प्रिभेन्ट गराउनुपर्छ होइन. कहिलेकाहीँ जाने भनेको अर्कै कुरा हो, तर रेगुलरली गर्ने मान्छेले चाहिँ त्यसको लागि अरू हुन्छ नि प्रिकसन्सहरू अपनाउनु पर्छ होइन. जस्तै कानमा पानी नपार्ने नहुँदाखेरि, कानमा तेल नराख्ने, कोही कोही मान्छेले कानमा यस्तै यस्तै गरी पानी राखेर नुहाउने गर्छन्, त्यस्तो गर्नै पर्दैन. भगवान्ले यस्तो बनाइदिएछ कि हामीले चपाउँदाखेरि कानको कानीगुजीहरू बिस्तारै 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 बाहिर आउँछ. त्यसैले तपाईँले एकतिर मात्रै चपाउनु भएको छ या दाँत तपाईँको दुखेछ भने यो कानको कानीगुजी निस्किन्छ, यो कानको भित्रै बसिरहन्छ, त्यस्तो हुन्छ क्या. त्यसैले सफा गर्नु पऱ्यो, मैले पानीले सफा गर्छु भन्नै पर्दैन, भगवान्ले नै बनाइदिएछ त्यो प्रक्रिया क्या. सो कानमा पानी चाहिँ पार्नु हुँदैन, तेल पार्नु भएन होइन. अनि अब नाकमा पनि एलर्जी छ भने, अब जस्तै तपाईँलाई महिना वर्षको कुन महिनामा एलर्जी हुन्छ त त्यो महिनामा केले हुन्छ, फुलले, कहिले डस्टले, कहिले हे फिभर भन्छ, हे फिभर भन्छौँ, त्योहरू चाहिँ एलर्जीबाट चाहिँ बच्नुपर्छ. मास्क त अहिले लगाइहाल्छौँ, मोस्ट अफ द एलर्जी त यसले पनि बचाउँछ नि त होइन. जस्तो अनि अब घाँटीको लागि बाहिरी जुन यो इन्फेक्सन हुन्छ होइन, घाँटीमा गयो भने झन् यो टन्सिल बढ्ने पनि हुन्छ, घाउहरू पनि भइरहेको हुन्छ होइन. त्यसलाई बचाउनुको लागि के छ भने हामीले घरेलु उपाय पनि हुन्छ नि, यस्तो खायो भने निको हुन्छ भनेर पनि भन्छौँ नि, आफ्नै भान्सामा पनि हुन्छ नि, के सजेस्ट गर्नुहुन्छ? अब जस्तै हल्दीहरू, हल्दी पानी, तुलसी वाटरहरू होइन, तिनीहरू सुदिङ एजेन्ट त हो, अलिअलि त कम गरि नै हाल्छ होइन. अब आयुर्वेदिक त मलाई त्यति ज्ञान पनि छैन. अनि टन्सिल्सको लागि चाहिँ यस्तो हुन्छ क्या, टन्सिल भनेको बच्चाहरूको पाकि नै रहन्छ, ठुलो मान्छे पनि कहिले काहीँ पाक्छ, तर युजली 8 to 11 years चाहिँ टन्सिल पाक्ने रोग चाहिँ निको हुन्छ क्या. टन्सिल आफै सानो भएर जान्छ धेरै जस्तो मान्छेको, तर जसलाई बच्चामा धेरै पाक्छ नि उसको चाहिँ टन्सिल ठुलो भएर पनि पाक्छ. र एकचोटि पाकेको टन्सिल फेरि ऐना हेर्दै मेरो टन्सिल सानो भएन भन्दै डक्टर जानु पर्दैन, सानो हुँदैन क्या. त्यो चाहिँ आफै बिस्तारै जति सानो हुन्छ हुन्छ, त्यसपछि अरूहरूभन्दा अलिक ठुलो नै हुन्छ जसको बच्चामा टन्सिल पाकिरहेको हुन्छ होइन. र अनि जस्तै वर्षमा एकपल्ट, पाँच वर्षमा एकपल्ट टन्सिल पाक्नु भनेको ठिकै हो, औषधि खाएपछि निको भइहाल्छ, तर होइन, पाँच छचोटि जस्तै दुई तिन महिनामा टन्सिल पाकिरह्यो भने चाहिँ त्यो रोग टन्सिलको किटाणुले चाहिँ मुटुमा र हाम्रो के अरे यो हाम्रो जोइन्टहरूमा असर पार्छ क्या. त्यस कारण धेरै टन्सिल पाक्यो भने चाहिँ त्यसको हामीले अपरेसन पनि गर्नुपर्ने हुनसक्छ र तुरन्त डक्टरका जानुपर्छ टु प्रिभेन्ट हार्ट डिजिज अर इभन यो जोइन्ट डिजिज. हजुर, यो नाक कान घाँटी जुन यो एकअर्कासँग सम्बन्धित हुन्छन् तिनीहरूले हाम्रो यो टाउको भाग मात्र, यहाँले ब्रेनको कुरा पनि गर्नुभयो होइन, ब्रेनमा पनि हुन्छ भनेर ह्याम्पर गर्छ भनेर, अनि तलपट्टिको शरीरको जुन भाग हुन्छ त्यसमा चाहिँ केही असर गर्छ कि गर्दैन? नाक कान घाँटीको सर्जन हामी सर्जनहरू चाहिँ ड्योरा टुप्लुरा भन्छौँ क्या. भनेपछि यो ब्रेनको जुन एउटा झिल्ली हुन्छ नि त्योभन्दा माथि ब्रेन भयो, त्योभन्दा माथि चाहिँ हाम्रो होइन, त्योभन्दा तलदेखि यहाँ हाम्रो हाम्रो लङ्स हुन्छ, लङ्सको माथिको प्लुरा त्योसम्म हाम्रो, त्यो सबै हामीले नै डिल गर्छौँ होइन. र घाँटीमा पनि अब घाँटीमा कहिलेकाहीँ घाँटी अब टन्सिलको वरिपरिको पेरी टन्सिलाइटिस भन्छौँ. टन्सिल दुख्दाखेरि के हुन्छ भन्दाखेरि टन्सिल पाक्दा दुवैतिर दुख्छ, थुक्निँदा दुवै दुखेको हुन्छ, तर कहिलेकाहीँ मान्छेहरू के हुन्छ ज्वरो पनि आएन, खास के भएछ एकतिरको चाहिँ एकदमै घाँटी दुख्यो,
भन्नुहुन्छ र हामीले टङ डिप्रेसन हेर्दाखेरि त्यहाँ चाहिँ टन्सिल यत्रो ठुलो भइरहेको हुन्छ अर्कोतिर नर्मल त्यो झन् डेन्जरस हो क्या त्यो भनेको टन्सिलको पछाडि पिप जम्मा भयो त्यो पिप हामीले टाइममै निकालेनौँ औषधि दिएनौँ भने चाहिँ त्यो पिप त घाँटीको पुरै तल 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 गएर हाम्रो के अरे मुटुसम्म पनि जान सक्छ क्या मुटुको वरिपरि सम्म बिच भित्र त होइन त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले डिप नेक स्पेस एब्सेसहरू भन्छौँ त्यस कारणले टन्सिल मात्रै भयो अन्त एकतिर मात्रै टन्सिल दुखाएछ टन्सिलाइट छैन होला भनेर नआउने होइन त्यो झनै डेन्जरस हुन्छ आउनुपर्छ झन् अब हामीले त्यसलाई हेरचाह गर्नको लागि होइन अब टन्सिल नहोस् भन्नको लागि अथवा कान नै बचाउनको लागि नाकमा समस्या नहोस् भन्नको लागि चाहिँ बाई बर्थ पछिको भन्नाले हामीले गर्न सक्ने चाहिँ के छ त अब गर्न सक्ने भनेको चाहिँ हामीले कानमा भनौँ न कानमा तेल नराखेको थियौँ बच्चाहरूदेखि लिएर सबैको होइन कानमा पानी नपारौँ होइन स्विमिङ गर्दाखेरि पनि कानमा पानी पर्न सक्छ नि त त्यस्तो भने जेन्टली त्यसलाई सफा गर्ने हो इयरबडले भित्रभित्र कोट्याउनु हुँदैन बाहिर बाहिरको सफा गर्न पाइन्छ होइन र कानमा पानी पऱ्यो कान चिलायो भने ढुसी लाग्न सक्छ त्यस कारणले त्यो पनि हामीले बचाउनु पऱ्यो होइन कानमा त्यो भयो र एकदम लाउड साउन्ड जस्तै आज हाम्रो श्रवण दिवस पनि भयो नि जस्तै त्यो हामीले चाहिँ लाउड साउन्डबाट बस्नको लागि होइन हामीले धेरै नै चिजहरू अप्नाउनुपर्छ जस्तै हाम्रो एयरपोर्टमा जस्तै ट्राफिक पुलिसहरू भयो अनि ग्रिल वर्कर्स हुन्छ नि त्यो झिँगर कान कराहरू काम गर्ने मान्छेहरू हुन्छ नि हो त्यस्तो मान्छेहरूको कान चाहिँ हामीले सक्यौँ भने होइन इभन सरकारले पनि रेगुलरली जाँच गरिदिए हुन्थ्यो क्या राजा दिन कान डुम्बो भयो नसुनेपछि होइन र अनि अब जस्तै तपाईँले मसँग मजाले कान सुनिराख्नु भएको छ अलिअलि रुगा लागेको थियो भोलिपल्ट बिहान उठ्दा त एउटा कानै सुनेन फोन गर्दाखेरि हेलो भन्दा त यता सुनेछ यता सुनेको छैन त्यस्तो भयो भने चाहिँ तुरन्त आउनुहोस् क्या वेट नगर्नुहोस् हामीले 24-48 घन्टासम्म पायो भने हामीले स्टिरोइड भन्ने एउटा औषधि हुन्छ त्यो औषधि इन्जेक्सनमा अथवा ओरली पनि दियो भने फेरि नर्मल पनि आउनु सक्छ तर अब आ होइन केही होइन होला भनिकन एक दुई हप्ता कुर्नु भयो भने फेरि त्यो कान नसुन्न पनि सक्छ क्या किन त्यस्तो हुन्छ त्यो चाहिँ भाइरल इन्फेक्सनले हुन्छ भाइरसले गर्दा मेनली अरू पनि धेरै कारणहरू छन् तर कहिलेकाहीँ चाहिँ नि त्यसलाई हामी सडन सेन्सो न्युरल हियरिङ लस भन्छौँ त्यसको ब्याटरी अफ टेस्टहरू त हामी गर्छौँ तर युजली आउनुभयो भने चाहिँ छिटो निको हुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्या जस्तै आज सुन्नु भएको छ भोलि यहाँ राख्दाखेरि ल सुनेन भन्दाखेरि चाहिँ अब सुनिहाल्छ नि एकछिनमा केही भएको होइन होला भने चाहिँ बस्ने होइन तुरन्त आउनुहोस् हामीले फेरि हामीले अडियोग्राम गर्छौँ र त्यसलाई हामीले औषध दिन्छौँ र 3-4 दिनमा फेरि रिपिट गर्छौँ र धेरै जस्तोले राम्रो हुन्छ 100 त होइन 99 त राम्रै हुन्छ हजुर यो कोभिड भयो नि कोभिडको समयमा चाहिँ यो नाक कान घाँटीसँग सम्बन्धित रहेर चाहिँ के कस्ता बिरामीहरू आउनु नाक कान घाँटी कोभिडमा त नाक कान घाँटीमै हो कि सबभन्दा धेरै आउनुहुने हामीलाई नै सबभन्दा डर भएको क्या अनि पछि त्यही पनि अब आउनु त परिहाल्यो पेसेन्ट हेर्नु परिहाल्यो होइन नाक कान घाँटीमा कानमा चाहिँ कान कराउने समस्या लिएर आउनुभयो कसै कसै बच्चाहरूको चाहिँ कान सुन्ने कम पनि बढाउनु भएको थियो तर पछि रिकभर हुनुभयो हामीले 3-4 महिना फलो गर्दा रिकभर हुनुभयो अनि नाकमा चाहिँ गन्ध नआउने होइन केही खायो केही सुँग्यो अब धुपहरू बाल्दा पनि गन्ध नै आएको छैन होइन त्यस्तोहरू हुनसक्छ अनि टेस्ट नआउने खाना खाँदाखेरि मान्छे कोभिडमा खानै खान सकेन नि त झन् तागत खानु पर्थ्यो झन् खान सक्नु भएन र घाँटीमा स्वर बस्ने खोकी लाग्ने सुक्खा खोकी लाग्ने होइन यो चाहिँ मेन सिम्टम्सहरू चाहिँ यही नै थियो हजुर हस् हाम्रो कार्यक्रमको समय सकिएको छ यहाँले नाक कान घाँटी सम्बन्धी हामीलाई धेरै नै कुराको जानकारी दिइसक्नु भएको छ तपाईँ आइदिनु भयो धन्यवाद थ्याङ्क यू म पनि एकदम खुसी छु सो आई गट द अपर्च्युनिटी यहाँ आएर कुरा गर्नलाई थ्याङ्क यू सो मच तपाईँलाई दर्शकवृन्द आज हामीले कार्यक्रममा नाक कान घाँटीलाई कसरी हेरचाह गर्न सकिन्छ नेपालमा विशेष गरी के कस्ता समस्या देखा पर्दैछन् भन्ने किसिमको कुराकानी गरेका छौँ हामीले आशा गर्छौँ डाक्टर साहबले दिनुभएको सुझावलाई यहाँहरूले राम्रोसँग मनोनयन गर्नुहुन्छ हामीसँग आज कार्यक्रममा हुनुहुन्थ्यो प्रोफेसर डाक्टर मीरा बिष्ट उहाँ नाक कान घाँटी विशेषज्ञ हुनुहुन्छ हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्व र नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछौँ हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्ते